नमस्कार, स्वागत छ एसटीएफ साप्ताहिक समाचारमा। प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। कलेजमा भर्न नपाएका राज्यका विद्यार्थीहरूले भर्न पाउनुपर्छ भन्ने पक्षमा पूर्व मुख्यमन्त्री पवन चामलिङ। एसकेएम सरकारको कमजोर नेतृत्व र अनुशासनहीनताले राज्यमा कोरोना अनियन्त्रित भएको प्रवक्ता खरेलको दाबी। 116औं जन्म दिवसको अवसरमा स्वर्गीय एलडी काजीलाई एसटीएफ अध्यक्षद्वारा श्रद्धाञ्जली अर्पण। जनविरोधी र नैतिकताहीन क्रियाकलापमा संलग्न पञ्चायत छुङछुङ लेप्चा एसटीएफ पार्टीबाट निष्कासित। एसटीएफ पार्टीका वरिष्ठ कार्यकर्ताहरूद्वारा विभिन्न स्थानका शोकाकुल परिवारहरूसित भेटघाट। समाजसेवी डीके लेप्चा र कोभिड वरियर स्वास्थ्यकर्मी एबी विश्वकर्माको निधनमा पवन चामलिङद्वारा संवेदना व्यक्त। अनि राज्यका विभिन्न स्थानमा एसडीएफ समन्वय सभा सम्पन्न। सिक्किम राज्य के 20,000 युवाओं को मिली एक साथ नौकरी की नियुक्तियां। जुन घरमा सरकारी नोकरी छैन, एकजना सदस्यलाई नोकरी दिने यो कार्यक्रम हो। अब समाचार विस्तारमा। सिक्किमका विद्यार्थीहरूले सिक्किमकै कलेज र युनिभर्सिटीमा भर्न नपाएकोमा पूर्व मुख्यमन्त्री पवन चामलिङले दुःख व्यक्त गर्नुभएको छ। धेरै संख्यामा यस वर्ष सिक्किमका विद्यार्थीहरूले सिक्किमकै कलेजमा भर्न नपाएको कारण विद्यार्थीहरू अहिले धेरै चिन्तित छन्। यस प्रकारको कार्यले सिक्किमका हजारौं विद्यार्थीहरूको भविष्यमाथि ठूलो प्रश्नचिन्ह खडा गरेको छ। राज्यका हजारौं संख्यामा विद्यार्थीहरूले भर्न नपाएको कुरा अति नै गम्भीर विषय हो भन्नुहुँदै पूर्व मुख्यमन्त्री पवन चामलिङले भन्नुभएको छ, 70% अङ्क प्राप्त गर्ने विद्यार्थीले पनि कलेजमा भर्न पाएका छैनन्। यी विद्यार्थीहरूको उच्च शिक्षा ग्रहण गर्ने अधिकारको सुनिश्चित गर्नु सरकारको जिम्मेवारी र प्राथमिक दायित्व पनि हो। यस वर्ष जति पनि विद्यार्थीले 12औं श्रेणी उत्तीर्ण गरेका छन्, उनीहरूले कलेजमा भर्न पाउनुपर्छ भन्ने कुरोमा जोड दिनुहुँदै उहाँले अझ भन्नुभएको छ, आज सिक्किममा धेरै संख्यामा कलेज र युनिभर्सिटीहरू छन्। अहिले राज्यमा 28 वटा कलेज र 6 वटा प्राइभेट युनिभर्सिटी अनि एउटा केन्द्र विश्वविद्यालय र एउटा राज्य विश्वविद्यालय पनि छ। 2 वटा छोडेर अरू सबै उच्च शैक्षिक संस्थानहरू एसटीएफ सरकारको कार्यकालमा हामीले स्थापित गरेका हौं। जब हामीले 1994 मा सत्ता सम्हाल्यौं, त्यस समय केवल एउटा कलेज र एउटा रात्रिविधि कलेज मात्र थियो। सिक्किमलाई देशकै सबैभन्दा शिक्षित राज्य बनाउने र राज्यका विद्यार्थीहरूले यी कलेजहरूमा पढ्ने अवसर प्राप्त गरून् भनेर हामीले प्राथमिकताका साथ यी संस्थानहरू स्थापना गरेका हौं। उच्च शिक्षित नागरिकहरूको सृजना गरेर उनीहरूले प्रजातान्त्रिक संस्थान र राज्यमा प्रजातान्त्रिक संस्कार बनाउन् भन्ने हाम्रो उद्देश्य थियो। यसरी नै गुणस्तरीय मानवीय समाजको सृजना गर्ने उद्देश्यमा पनि हामीले धेरै संख्यामा उच्च शैक्षिक संस्थानहरू स्थापना गरेका हौं। राज्यको विकास र प्रगतिमा अर्थपूर्ण योगदान दिन सक्ने नागरिकहरू तयार गर्न नै उच्च शैक्षिक संस्थानहरू स्थापना गर्ने कुरामा हामीले जोड दिएका हौं। सबैले पढ्न पाओस् भनेर शिक्षालाई सुलभ बनाएको तथा राज्यको 20% बजेट शिक्षा विकासका निम्ति खर्च गरेको तथा शिक्षा क्षेत्रमा एसटीएफ सरकारको कार्यकालमा लिएका महत्त्वपूर्ण निर्णय र नीतिहरूमाथि बोल्नुहुँदै उहाँले शिक्षा विद्यार्थीको अनुपात देशमा नै सर्वाधिक हुनु हाम्रो उपलब्धिहरूमाथि एउटा हो। यो शिक्षा विद्यार्थीहरूको अनुपात उत्कृष्ट गर्नुको उद्देश्य विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिने कुरालाई सुनिश्चित गर्नु हो भन्नुभएको छ। यसरी नै कुनै पनि सिक्किमका विद्यार्थीले विश्वको 20 वटा नामी विश्वविद्यालयमा भर्न पाउँछ भने त्यो विद्यार्थीलाई मुख्यमन्त्री निशुल्क छात्रवृत्ति योजना मार्फत सरकारले पढाइ दिने जस्तो कार्यक्रम सुरु गरेको स्मरण गर्नुभएको छ। वर्तमान सरकारले यो योजनालाई नरबहादुर भण्डारी फेलोशिप छात्रवृत्ति योजना नामकरण गरेको कुरालाई स्वागत जनाउनु हुँदै अध्यक्ष पवन चामलिङले यसलाई असल कार्य बताउनु भएको छ। यसरी नै एसटीएफ सरकारले राज्य बाहिर अध्ययन गर्ने विद्यार्थीका लागि ब्याज रहित शिक्षा लोनको व्यवस्था अनि वर्ष 1994 मा सरकार गठन गर्दा सिक्किमको साक्षरता दर 56% भएको र एसटीएफ सरकारको कार्यकालको अन्त्यसम्म
96.72% देशमा नै उच्च साक्षरता दर दर्ता गर्न सफल भएको कुरा पनि उहाँले स्मरण गराउनु भएको छ। 20औं शताब्दीको दोस्रो दशकदेखि मात्र सिक्किममा शिक्षा सुलभ बन्दै आएको र 21औं शताब्दीको दोस्रो दशकमा नै साक्षर राज्य बन्न सकेको पनि उहाँले जनाउनु भएको छ। पूर्व मुख्यमन्त्री एवं एसडिएफ पार्टी अध्यक्ष पवन चामलिङले समयको मूल्य बुझ्ने यो एउटा अवसर भएकोले जीवनको अन्तिम क्षणसम्म पनि अध्ययन गर्ने काम कहिले नसकिने भएकोले दक्ष, सफल अनि असल नागरिक बन्नका लागि विद्यार्थीहरू स्वयं तयारी बन्ने आग्रह पनि गर्नुभएको छ। आफ्नो जीवन आफै जिउने लक्ष्यप्रतिका लागि स्वयंलाई सशक्त बनाउने र स्वयं निर्णय गर्न सक्षम बन्ने विद्यार्थीहरूलाई प्रेरणा दिनुहुँदै उहाँले आफ्नै विश्व सृजना गर्ने र स्वयंलाई यो वर्तमान विश्वमा एउटा मूल्यवान पुँजीका रूपमा तयार गर्ने र यो नयाँ विश्वको नागरिकका रूपमा विद्यार्थीहरू प्रगतिको इन्जिन बन्नुपर्छ भन्नुभएको छ। स्वास्थ्य पौधका लागि स्वास्थ्य माटो आवश्यक हुन्छ। यसरी नै स्वास्थ्य पौध भए मात्र त्यसबाट राम्रो फलको आशा गर्न सकिन्छ भन्नुहुँदै उहाँले अझ भन्नुभएको छ, गुणस्तर शिक्षा र जीवनमुखी शिक्षा भए मात्र असल नागरिक बन्न सकिन्छ। शिक्षा जीवनमुखी र मूल्य आधारित हुनुपर्छ। उहाँले विद्यार्थीहरूलाई प्रमाणपत्र पाउनका लागि मात्रै शिक्षा आर्जन नगरेर जीवनका लागि स्वयंलाई सशक्त बन्ने शिक्षातर्फ सोच्ने पनि सल्लाह दिनुभएको छ। विद्यार्थीहरूलाई सफल बन्नका लागि समर्पित हुने, कठिन परिश्रम गर्ने र अनुशासित बन्ने प्रेरणा दिनुहुँदै पूर्व मुख्यमन्त्री पवन चामलिङले यो नै सफलताको कुञ्जी हो, यसका लागि नवीन सोच र नवीन विचारतर्फ अग्रसर बन्ने आग्रह पनि गर्नुभएको छ। यसका साथै कुनै पनि विद्यार्थीहरूको भविष्य अन्धकार नहोस् भन्ने कुरालाई राज्य सरकारले सुनिश्चित गर्नुपर्ने र उच्च शिक्षा अध्ययन गर्न चाहने सबै विद्यार्थीहरूलाई भर्ना प्राप्त हुनुपर्छ भनेर अध्यक्ष चामलिङले विद्यार्थीहरूको पक्षमा राज्य सरकारलाई सुझाव दिनुभएको छ। राज्यमा कोरोना अनियन्त्रित भएर दिनो मृत्यु हुने घटनाले राज्यवासीमा त्रास पैदा भइरहेको छ भने कोरोना संक्रमण संख्यामा पनि कुनै कमी आएको छैन। यस्तै सङ्कटकालीन समयमा सत्तारूढ पार्टीले आफ्नो पार्टी विस्तारका निम्ति सामाजिक दूरीलाई पालन नगरी गत 6 अक्टोबरको दिन गेजिङमा 100औं भन्दा ज्यादा भिडमा पार्टी सभा आयोजना गरेको थियो। यस प्रकारको हेलचेक्राइपूर्ण कार्यको चौतर्फी निन्दा र प्रतिक्रिया भइरहेको छ। एसडिएफ पार्टीका प्रवक्ता कृष्ण खरेलद्वारा 7 अक्टोबरको दिन जारी प्रेस विज्ञप्तिमा कोरोना संक्रमणसँगै मृत्यु संख्यामा दिनो बढिरहेको बेला यस प्रकारको सभा गरिनु सिक्किमेली जनताको स्वास्थ्यसित खेलवाड गरिरहेको ठहर गर्दै यस निन्दनीय कार्यको एसडिएफ पार्टी घोर भर्त्सना जनाएको छ। विज्ञप्तिमा अझ भनिएको छ, कोरोना महामारीलाई रम्फू काट्न नदिने एसकेएमको दुनियाँमा नभएको नीतिले आज धेरैजनाले जीवन गुमाएका छन्। राज्यमा कोरोना अनियन्त्रित भएको जगजाहेर भइरहेको छ। यो सबै एसकेएम सरकारको कमजोर नेतृत्व र अनुशासनहीनताको कारण भएको हो भन्ने पुष्टि एसकेएम पार्टीको सामाजिक दूरीलाई पालन नगरी आयोजित सभाले गर्दछ। विज्ञप्तिमा अझ उल्लेख गरिएको छ, राज्यवासीले परिवर्तनको लहरले गोलेको नेतृत्वलाई चुनेको लगभग 1.5 वर्ष नबित्दै दिन प्रतिदिन राज्य र राज्यवासीले विभिन्न प्रकारको सङ्कटपूर्ण अवस्था झेल्नु परिरहेको छ। त्यही माथि सत्तारूढ दलले पार्टी विस्तारका लागि सभाहरू आयोजना गरेर आम नागरिकमा कोरोनाको प्रकोपलाई अझ बढाउने जुक्तिमा लागि परेको छ। यसबाहेक प्रवक्ता खरेलले केन्द्र सरकारबाट आएको राहत वितरणमाथि कोभिड राहत अलिकति चामल, 1-2 केजी आलु, प्याज, दालमा मात्र सकिएको हो त भनी राज्य सरकारलाई प्रश्न गरेका छन्। उहाँले अझ भन्नुभएको छ, एसकेएम सरकार समावेशी होइन, सबै कुरा समाप्त पार्ने सरकार हो। सिक्किमको मान सम्मान अस्तित्वलाई धरापमा पारेर सत्ताको हाँकमा सबै थोक समाप्त गर्ने ताकमा व्यस्त छ। यस सन्तासपूर्ण समयमा पनि सामाजिक दूरीलाई पालन नगरी सभाहरू आयोजना गरेर सिक्किमेली आम नागरिकको ज्यानमाथि सत्तारूढ पार्टीले खेलवाड गरिरहेको छ। यो समयमा पार्टीको विस्तार होइन, चुनाव घोषणा पत्रलाई सत्तारूढ पार्टीका मुख्यमन्त्रीदेखि लिएर मन्त्री, विधायक अनि सबै कार्यकर्ताले एकपल्ट पढेर जनतालाई भोट हत्याउन दिएका बाचा कसमहरूलाई स्मरण गर्न आवश्यक छ। सिक्किमेली आम नागरिकको आर्थिक अवस्थालाई माथि उठाउन आवश्यक छ। 11 अक्टोबर राज्यका प्रथम मुख्यमन्त्री स्वर्गीय एलडी काजीको 116औं जन्म दिवस भनेर अंकित भएको दिन हो। 11 अक्टोबर 1904 मा जन्मिएका स्वर्गीय एलडी काजी 103 वर्षको उमेरमा
28 जुलाई 2007 मा उनको देवसन भएको थियो। यस ऐतिहासिक दिनमा पूर्व मुख्यमन्त्री तथा एसडिएफ पार्टी अध्यक्ष पवन चामलिङले स्वर्गीय एलडी काजीलाई स्मरण गर्नुभएको छ। उहाँले राज्यका प्रथम मुख्यमन्त्री स्वर्गीय एलडी काजीलाई लामो उमेरसम्म बाँच्ने सिक्किमेली नागरिकहरूमध्ये एक थिए भनेर पनि आज प्रान्त स्मरण गरिने उल्लेख गर्नुहुँदै अझ भन्नुभएको छ, उनले सिक्किममा प्रजातान्त्रिक आन्दोलनको सूत्रपात गरेका थिए र सन् 1975 मा सिक्किमलाई भारतको 22औं राज्य बनाउनका निम्ति उनको नेतृत्व प्रमुख रहेको थियो। सिक्किममा प्रजातन्त्र स्थापना गर्नका निम्ति उनले निभाएका मुख्य भूमिका तथा संसारको सबैभन्दा ठूलो प्रजातान्त्रिक देशको भारतीय नागरिकको मूल स्रोत सिक्किमेली जनतालाई पुर्याउनका लागि गरिएको उनका प्रयासलाई कदर गर्दै एसडिएफ पार्टीले सिक्किममा प्रजातन्त्रका पिता भनेर सम्मानित र पुरस्कृत गरेको थियो। अध्यक्ष पवन चामलिङले स्वर्गीय एलडी काजीले सिक्किमको पहिलो मुख्यमन्त्रीका रूपमा 6 वर्षसम्म सेवा पुर्याएका अनि विकासको आधारमा स्थापित गरेका तथा एसडिएफ सरकार कालमा पद्मभूषण पुरस्कारका निम्ति उनको नामलाई सिफारिस गरेर केन्द्रमा पठाएको लगायत उनका उदाहरणीय योगदानलाई कदर गर्दै सन् 2004 मा सिक्किम सेवा रत्न जस्तो उच्च सम्मानले सम्मानित गरेको साथै अन्तर्विद्यालय एलडी काजी स्मृति स्वर्ण कप प्रारम्भ गरेको पनि बताउनु भएको छ। यस अतिरिक्त स्वर्गीय एलडी काजीले सिक्किम र सिक्किमेली जनताको शान्ति सुरक्षा तथा समृद्धि भएको हेर्न सधैँ इच्छुक रहेको पनि सन्देशमा उल्लेखित छ। उहाँले यसरी नै अझ भन्नुभएको छ, म विश्वास गर्छु कि उनका बारेमा एकदम थोरै मात्र लेखिएको छ। सिक्किमको इतिहासका एक दिग्गज विरासत स्वर्गीय एलडी काजीको योगदानमाथि राज्य अनि देशका नयाँ पुस्ताले गहन रूपमा अध्ययन र अनुसन्धान गर्नु नितान्त आवश्यक छ। राज्य सरकारले च्याखुङ विज्ञान कलेज उनको नाममा राखिदिए त्यो उचित हुनेछ। उनी यही स्थानबाट आएका हुन्। विलय गराएर प्रजातन्त्र स्थापित गर्ने उनको निर्णयमाथि पूर्ण विश्लेषण गर्न खाँचो छ। वर्ष 2017 को पञ्चायत चुनावमा एसडिएफ पार्टीले टिकट दिलाएपछि लाचेन मङ्गन निर्वाचन क्षेत्रको चुङथाङ वार्डको निर्विरोध पञ्चायत बनेपछि निर्वाचित पञ्चायत सभापति बनेका चुङचुङ लेप्चालाई एसडिएफ पार्टीबाट निष्कासन गरिएको छ। प्रशासनिक मामिला महासचिव देव गुरुङद्वारा जारी प्रेस विज्ञप्तिमा जनाए अनुसार चुङचुङ लेप्चा एसडिएफ पार्टीको नीति सिद्धान्त अनि अनुशासन विरोधी क्रियाकलापमा संलग्न रहेका हुनाले उनको पार्टी सदस्यतालाई खारिज गरिएको छ। विज्ञप्तिमा अझ भनिएको छ, मुख्यमन्त्री आवास योजना सिक्किम डेमोक्रेटिक फ्रन्टको कार्यकालमा सुरु गरिएको एउटा जनमुखी कार्यक्रम हो। यस कार्यक्रम अन्तर्गत राज्यका अनेकौं जनताले आरसीसी बिल्डिङ सित्तैमा पाएर सुकिलो घरमा बसिरहेका छन्। त्यस योजनालाई गरिब आवास नाम दिएर वर्तमान सरकारले अघिल्ला समयमा बाँडेको लाभार्थी सूचीका नामहरू काटेर नयाँ बाँड्न लागेको थियो। यसबाहेक कोरोनाको बहाना बनाएर वर्तमान सरकारले ग्रामीण स्तरका प्रमुख अधिकार खण्ड विकास अधिकारी बिडिओलाई दिएर राज्यभरिका 1038 जना निर्वाचित पञ्चायतहरूको अधिकार खोसिने काम भएको छ। यस्ता जनविरोधी र पञ्चायत विरोधी सरकारको काममाथि सिक्किम उच्च न्यायालयमा मामिला लगाएको थियो, तर चुङचुङ लेप्चाले वर्तमान सरकारसँग मिलेर यो मामिला फिर्ता लिने अनैतिक काम गरेको पाइएको छ। चुङचुङ लेप्चाको यस प्रकारको जनविरोधी र नैतिकताहीन क्रियाकलापलाई मध्यनजर राख्दै पार्टी संविधानको धारा 10A, 11A, B र अन्य प्रासङ्गिक प्रावधानको आधारमा सम्माननीय पार्टी अध्यक्षद्वारा पार्टी सदस्यता तत्काल लागू हुने गरी खारिज गरिएको जानकारी विज्ञप्तिमा उल्लेखित छ। महासचिव गुरुङद्वारा जारी विज्ञप्तिमा अझ भनिएको छ, एसडिएफ पार्टी सिक्किम र सिक्किमेली जनताको हक हित अनि कल्याणलाई सर्वोपरि मान्ने नीति सिद्धान्त भएको क्षेत्रीय पार्टी हो। यस पार्टीले जनविरोधी अनि सिक्किम विरोधी क्रियाकलापको सधैँ घोर विरोध र खण्डन गर्दछ। एसडिएफ साप्ताहिक समाचारमा यो छोटो विश्राम। अर्ग्यानिक स्टेट बनाउने काम चाहिँ हामीले देश र दुनियाँमा आफै थालेको हो। यो छोटो विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ।
एसडिएफ पार्टीले 7 अक्टोबरको दिन पूर्व जिल्लाको विभिन्न स्थानका शोकाकुल परिवारहरूसित भेट गरेर संवेदना प्रकट गरेको छ। वरिष्ठ उपाध्यक्ष डीबी थापाको अगुवाईमा गएको एउटा टोलीले रिनक समष्टि अन्तर्गत 87 वर्षीय श्रीलाल आचार्य, 75 वर्षीय नरमाया मगर र नाम्चेबुङ समष्टि अन्तर्गत ध्रुव 68 वर्षीय कुमार प्रधानको परिवारसित भेट गरेर संवेदना प्रकट गरेको छ। यस अवसरमा पार्टीका वरिष्ठ कार्यकर्ताहरूले शोकाकुल परिवारमा भएको यो अपूरणीय क्षति सहन गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनेर कामना पनि गरेका छन्। स्मरण गराइन्छ, रिनक समष्टि अन्तर्गत कपुताङका श्रीलाल आचार्यले आफ्नो पत्नी, 3 छोरा र 6 जना छोरीहरूलाई छोडेर गएका छन् भने लोसिङकी नरमाया मगरले पनि आफ्नो पति प्रेम नारायण मगरसित 4 छोरा र 4 छोरीहरूलाई छोडेर गएकी छिन्। समाजसेवी डीके लेप्चा र कोभिड वरियर स्वास्थ्यकर्मी एबी विश्वकर्माको निधनमा पूर्व मुख्यमन्त्री एवं एसडिएफ पार्टी अध्यक्ष पवन चामलिङले गहिरो शोक संवेदना प्रकट गर्नुभएको छ। आरिथाङ निवासी डीके लेप्चाको निधनमा शोक प्रकट गर्नुहुँदै पवन चामलिङले भन्नुभएको छ, श्रीमती डीके लेप्चा एकजना प्रतिभाशाली साथै परिश्रमी व्यक्तित्व थिइन्, जो समाजमा धेरैका निम्ति प्रेरणाको स्रोत बनेकी थिइन्। सिक्किम राज्यमा एकजना परिचित कलाकारका रूपमा आफ्नो पहिचान बनाउन सफल भएकी डीके लेप्चाले धेरैवटा चलचित्र, नाटक, म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। उनले समाजलाई नशामुक्त बनाउनुदेखि लिएर महिला तस्करी र महिलाहरूमाथि हुने घरेलु हिंसा साथै असहाय र टुराहरूको कल्याणका लागि धेरै महत्त्वपूर्ण कार्य गरेकी थिइन्। यसका साथै उहाँले स्वर्गीय लेप्चाले एसडिएफ पार्टीमा रहेर इमानदारीपूर्वक सेवा दिएको तथा एक परिश्रमी कार्यकर्ताका रूपमा पनि सेवा पुर्याएको स्मरण गराउनु भएको छ। यसरी नै शोकाकुल परिवारलाई यो अपूरणीय क्षतिको सामना गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामना पनि व्यक्त गर्नुभएको छ। यसरी नै रम्फू चेकपोस्टमा जनवरी 2020 देखि नै स्क्रिनिङको सेवा दिँदै आएका कोभिड वरियर एबी विश्वकर्माको निधनको खबरले दुखी भएको बताउनु हुँदै अध्यक्ष चामलिङले भन्नुभएको छ, एबी विश्वकर्माको निधनमा हामी सम्पूर्ण सिक्किमे जनता शोकाकुल बनेका छौँ। एबी विश्वकर्मा रम्फू प्राथमिक स्वास्थ्य केन्द्रमा एकजना वरिष्ठ एनपीएचडब्ल्यू थिए। उनले चेकपोस्टमा स्क्रिनिङ बन्द नभएसम्म आफ्नो जीवनलाई जोखिममा पारेर सेवा दिएका थिए। अन्तिम क्षणसम्म कोरोना विरुद्धको युद्धमा सक्रिय भएर शहीद बन्ने एबी विश्वकर्मालाई श्रद्धाञ्जली अर्पण गर्दै पवन चामलिङले अझ भन्नुभएको छ, उत्साहपूर्वक चेकपोस्टमा बसेर यो भयानक भाइरसबाट सिक्किमेको जीवन बचाउने जुन कार्य एबी विश्वकर्माले गरेका छन्, त्यो साहसिक कार्यका लागि म सलाम गर्दछु र शोकाकुल परिवारप्रति यो दुःखद घडीमा अपूरणीय क्षति सहन गर्ने शक्ति ईश्वरले प्रदान गरून्। आफ्नो सन्देशमा उहाँले कोरोना संक्रमणका कारण अस्पतालमा जति पनि बिमारीहरू भर्ना भएका छन्, उनीहरूको सहयोगमा एक भएर खडा हुनुपर्ने तथा सबैले कोभिड-19 योद्धाहरूको मनोबल पनि निरन्तर बढाउने कार्यमा एक भएर जुट्नु पर्दछ भन्नुभएको छ। एसडिएफ पार्टीको पूर्व जिल्ला कार्यकारिणी समितिको समन्वय सभा 10 अक्टोबरको दिन वरिष्ठ उपाध्यक्ष डीबी थापाको अध्यक्षतामा सम्पन्न भयो। पूर्व जिल्लाको सबै निर्वाचन क्षेत्रका पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न यस सभामा विशेष रूपले पार्टीको भावी कार्यक्रमबारे व्यापक रूपमा चर्चा परिचर्चा गरिएको थियो। अन्तर्क्रियामा धेरै कार्यकर्ताहरूले सहभागिता जनाएर पार्टीलाई अझ सशक्त र मजबुत बनाउनका निम्ति आफ्ना विचार र सुझाव राखे। जनतालाई आफ्नो हक अधिकार र न्यायको पक्षमा सजग र सचेत तुल्याउनका निम्ति एसडिएफ पार्टीले डटेर काम गर्ने सभामा निर्णय गरिएको छ। यसरी नै प्राकृतिक प्रकोप तथा अन्य भविष्यका कारण दुःख र सङ्कटमा परेका सबैलाई सहयोग दिलाउने सामाजिक कार्यमा एसडिएफ पार्टी कार्यकर्ताहरू सदैव जुट्ने पनि सभामा निर्णय भएको छ। सभा अध्यक्षको आसनबाट बोल्नुहुँदै उपाध्यक्ष डीबी थापाले सबै पार्टी कार्यकर्ताहरूलाई एकबद्धता भएर पार्टीको तृणमूल स्तरदेखि नै काम गरिदिने आग्रह गर्नुभयो। यसका साथै उहाँले भन्नुभयो, सबैले आफ्नो पक्षबाट जिम्मेवारी उठाउनुपर्छ। एसडिएफ पार्टी असल नीति सिद्धान्त र एक दूरदर्शी तथा अनुभवी नेताको नेतृत्वमा रहेको पार्टी हो। पार्टीको नीति सिद्धान्त र नेताको दर्शनलाई सबै कार्यकर्ताले सिरोपर गर्नुपर्छ। पार्टीको दिशानिर्देशलाई सबैले आत्मसात गरेर काम गर्नुपर्छ।
पार्टीका सबै तहका कार्यकर्ता तथा एसटीएफ प्रेमीहरूलाई सबैले सम्पर्कमा राखिदिने अनुरोध पनि गर्दछु। सामाजिक दूरीलाई पालन गर्दै आयोजित यस सभामा स्वागत भाषण पूर्व जिल्ला कार्यकारिणी समिति अध्यक्ष कर्म भुटियाले राखेका थिए भने सभाको औचित्यबारे पूर्व जिल्ला कार्यकारिणी समिति उपाध्यक्ष एलएम भट्टराईले राखे। यसरी नै राम गुरुङद्वारा धन्यवाद ज्ञापन गरिएको थियो भने पूर्व जिल्ला महासचिव कालजङ ग्याछोले कार्यक्रम सञ्चालन गरे। यसरी नै नाम्ची पार्टी कार्यालयमा पनि गत 9 अक्टोबरको दिन पार्टीका वरिष्ठ उपाध्यक्ष गिरीश चन्द्र राईको अध्यक्षतामा दक्षिण जिल्ला कार्यकारिणी समितिको सभा सम्पन्न भएको छ। एसटीएफ पार्टीको भावी कार्ययोजनामाथि बहस गरेपछि सभाले आगामी दिनहरूमा सामाजिक कार्यहरूमा जुट्दै पार्टीलाई अझ सशक्त तुल्याउने निर्णय गरेको छ। आजलाई यति नै। हेर्दै गर्नुहोला एसटीएफ साप्ताहिक समाचार।